हिन्दीमा भन्छन् नि नामी काफी है भनेर, अरू के भन्नै परेन। अहिलेको समय बडो जटिल छ, भ्रष्टहरूले भ्रष्टाचार विरोधी नारा सबभन्दा चर्को लगाउँछ। राष्ट्र भारत र चीनलाई जोड्ने काम हामी अगाडि बढाउनेछौँ र यसले सुदूरपश्चिमको विकासका कुरामा धेरै सहयोग गर्नेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नारा अझ दुई हात माथि उफ्रिएर कराएर लगाउँछ, जो भ्रष्ट छ उसले भ्रष्टाचार विरोधी नाटक गरेर जनताहरूमा ल्याउँछ, र जो भ्रष्टाचार विरोधी छ उसलाई भ्रष्टाचारी भन्ने आरोप लगाएर तथा नाम बोलेर बदनाम गर्न खोज कोसिस गर्छ। यस्ता तत्त्वहरू छ, तिनलाई देशको माया छैन, सत्यसँग तिनको भैरभाव छ। त्यस कारण हामीले यस्ता कुरासँग सजग हुनुपर्दछ र सत्यको पक्षमा बोल्नुपर्छ। सत्य जे हो त्यो बोल्नुपर्छ, सत्यलाई अँगाल्नुपर्छ र अगाडि बढाउनुपर्छ। चिनको महत्त्वपूर्ण ठाउँ सबै हिन्दूहरूका लागि पनि, बौद्ध बुद्धिस्टहरूका लागि पनि, मानसरोवर कैलाश पर्वत र भारतका पनि ठुला ठुला सहरहरूलाई जोड्ने काममा हामी अगाडि बढ्नेछौँ। सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनलाई अहिले प्रतिनिधि सभाले पारित गरिसकेको छ, 6 गते हामी राष्ट्रिय सभाबाट त्यो कानुन पारित गरेर चाँडै हामी सङ्क्रमणकालीन न्यायका विषयहरूलाई सम्बोधन गर्छौँ। संसदमा रहेका दुईटा सबैभन्दा ठुला दरहरू मिलेर सरकार बनाउने अभ्यास भनेको यो स्वाभाविक देखिँदैन र कतिपय अवस्थामा स्वाभाविक मानिँदैन, तर हामीले संसदमा भएका देशका सबैभन्दा दुईटा दलहरू मिलेर सरकार बनाउने अभ्यास गर्यौँ। यसको कारण के हो भने विगतमा इतिहासले केही कुरालाई स्थापित गरेको छ, पुष्टि गरेको छ। जब मुलुकमा केही महत्त्वपूर्ण एजेन्डाहरू अगाडि आउँछन्, मुलुकमा केही महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्नुपर्ने हुन्छ, राष्ट्रका लागि केही साझा कार्यभारहरूलाई सम्पादित गर्नुपर्ने हुन्छ, त्यस्तो बेलामा यो देशका ठुला पार्टीहरू एक ठाउँमा उभिएर हामीले मुलुकका ती विषयहरूलाई सम्बोधन गरेको इतिहास छ। 46-47 आन्दोलनका मार्फत देशमा लोकतन्त्र प्राप्तिको सवाल होस्, या पछिल्लो समयमा 10 वर्ष सशस्त्र द्वन्द्व हुँदै गर्दा सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने सवाल होस्, या राजाले मुलुकको लोकतन्त्र समाप्त गरेर देशमा अधिनायकवाद स्थापित गर्ने प्रयत्न गर्दा त्यसका विरुद्धको संयुक्त 61-62 आन्दोलन होस्, या त्यसपछि बन्ने अन्तरिम संविधान होस्, या अहिलेको संविधान बनाउने क्रममा हामी सबै राजनीतिक दलहरू मिलेर देशका महत्त्वपूर्ण एजेन्डाहरूलाई सम्बोधित गरेको हामीसँग इतिहास छ। त्यसो भएको हुनाले आजको वर्तमान परिस्थितिमा एकपछि अरू निर्वाचनहरू भए, मुलुकले शान्ति प्राप्ति गर्यो, संविधान प्राप्ति गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने काम भयो, तथापि हामीले मुलुकमा राजनीतिक स्थिरता दिन सकेन, सरकारको स्थिरता दिन सकिएन। प्रत्येक 2-3 महिनामा प्रधानमन्त्रीको विश्वासका माथि प्रश्न उठ्ने, प्रधानमन्त्रीले 3-3 महिनामा संसदमा गएर विश्वासको मत प्रदर्शन गर्नुपर्ने, विश्वासको मत प्रदर्शन गर्ने प्राप्त गर्ने सन्दर्भमा नयाँ नयाँ राजनीतिक समीकरणहरू बन्ने, एउटा समीकरण बन्ने अर्को समीकरण भत्किने एवं रीतिले राजनीतिक रूपले स्थिरता दिन नसकेको स्थिति हामीले बेहोर्यौँ यो पछिल्लो झन्डै 1.5 वर्षभन्दा अलि बढी समय। सरकारको अस्थिरताका कारणले त्यसको प्रभाव सबै क्षेत्रमा पर्न थाल्यो। विकासको क्षेत्रमा पुँजीगत खर्च घटेर गयो, आर्थिक क्षेत्रमा आर्थिक गतिविधिमा शिथिलता आयो, सुशासनको क्षेत्रमा मुलुकमा ठिक ढङ्गले सुशासन दिन सकिएन, मुलुकमा विधिको शासनलाई ठिक ढङ्गले अगाडि बढाउने कुरामा केही समस्याहरू देखा परे। यसले राजनीतिक सरकारको अस्थिरताका कारणले उत्पन्न समस्याले मुलुकमा एउटा निराशाको अभिव्यक्ति देखा परे, मुलुक निराशातर्फ जान लागेको अवस्था सिर्जना भयो। त्यसो भएको हुनाले
त्यो निराशालाई आशामा बदल्नका लागि राजनीतिक स्थिरताका साथ शिथिल भएको अर्थतन्त्रलाई गतिशील चलायमान क्रियाशील गर्नका लागि विकास निर्माणका कामहरूलाई द्रुतपूर्वक अगाडि बढाउनका लागि भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन स्थापित गर्नका लागि मुलुकमा शान्ति व्यवस्था कायम गर्नका लागि विधिको शासन स्थापित गर्नका लागि र समग्रमा मुलुकमा विदेशी देशी सबै खालका लगानीहरूको अनुकूल वातावरण निर्माण गरेर मर्यादित र बढी रोजगारीको स्थिति सिर्जना गर्ने समेतका उद्देश्यले यो सरकार बनेको संविधान संशोधन गर्ने विषयलाई पनि हामीले एजेन्डा बनाएका छौँ। तर संविधानको संशोधन संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गर्नका लागि थप राम्रो बनाउनका लागि हो, पछाडि फर्किनका लागि होइन, यो पनि म आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले अहिले के महत्त्वपूर्ण अरू कामहरू गर्नु परेको छ, विगतको एक महिनामा हामीले के महत्त्वपूर्ण कामहरू गरेका छौँ म आग्रह गर्न चाहन्छु। 18 वर्षसम्म अलमलमा परेको, रुमल लिएको र निष्कर्षमा पुग्न नसकेको शान्ति प्रक्रियाको बाँकी काम, सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनलाई अहिले प्रतिनिधि सभाले पारित गरिसकेको छ। 6 गते हामी राष्ट्रिय सभाबाट त्यो कानुन पारित गरेर चाँडै हामी सङ्क्रमणकालीन न्यायका विषयहरूलाई सम्बोधन गर्छौँ। त्यसका साथसाथै मुलुकमा एउटा सकारात्मक सन्देश जाने, यही देशमा सम्भावनाहरू छन्, केही गर्न सकिन्छ भन्ने एउटा सकारात्मक प्रेरणा र सन्देश दिने काममा हामी अगाडि लाग्नेछौँ। म यो आग्रह गर्न चाहन्छु। सुदूरपश्चिमका बारेमा कुरा गर्दा यस्ता यस्ता मानिसहरू जन्माउने ठाउँ, योभन्दा पहिला कति देशलाई नेतृत्व गर्ने मानिसहरू सुदूरपश्चिमले जन्माएको छ, शहीदहरू जन्माएको छ। त्यसकारण सुदूरपश्चिमको भूमि पवित्र छ, सुदूरपश्चिमको भूमि प्रेरणादायी छ, सुदूरपश्चिमको भूमि सुदूरपश्चिम मात्रै होइन समग्र मुलुक र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि देशलाई चिनाउने क्षमता राख्दछ। हो, हाम्रा के जटिलताहरू छन्, गरिबी छ, अशिक्षाका कुराहरू छन्, भौगोलिक जटिलता छ, अब यी कुरालाई पनि सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। हामी के महत्त्वपूर्ण योजनाहरू अगाडि बढाइराखेका छौँ, सुदूरपश्चिम नेपाल नै हामी कस्तो ठाउँमा छौँ भने एकातर्फ दक्षिणतर्फ संसारकै एउटा उदयमान अर्थतन्त्र बोकेको मित्रराष्ट्र भारत छ, उत्तरतर्फ देश संसारकै दोस्रो ठुलो अर्थतन्त्र भएको मित्रराष्ट्र चीन छ, दुई देशका बिचमा हामी छौँ। सुदूरपश्चिमको भूगोल पनि दुवै देशका महत्त्वपूर्ण ठाउँहरूबाट सबैभन्दा नजिक पर्छ, तर हामीले न दक्षिणतिर ठिक ढङ्गले यातायातको सुव्यवस्थापन गर्न सक्यौँ, न उत्तरतर्फ गर्न सक्यौँ। अब हामीले दुवैतिर ढोका खोल्न जरुरी छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने आगामी 3 महिनाभित्रमा दोधारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने कुरा करिब करिब अंतिम टुङ्गोमा पुगेको छ, यो 2-3 महिनाभित्र नै हामी यसको प्रारम्भ गर्नेछौँ। म यो आग्रह गर्न चाहन्छु र सुदूरपश्चिमबाट हामी दक्षिणतिरको ढोका खोल्छौँ, मित्रराष्ट्र भारत छ, र हामी महाकाली कोरिडोर, क्षेत्रीय लोकमार्ग लगायतका महत्त्वपूर्ण राजमार्गहरूका निर्माण गतिविधिहरूलाई अगाडि बढाएर मित्रराष्ट्र भारतसँग साथसाथै मित्रराष्ट्र चीनसँग पनि हामी यातायातलाई जोड्छौँ, र नेपाली नागरिक र अर्को मुलुकको तेस्रो देशको नागरिक पनि यिनै बाटाहरू प्रयोग गरेर चिनको महत्त्वपूर्ण ठाउँ, सबै हिन्दूहरूका लागि पनि बौद्ध बुद्धिस्टहरूका लागि पनि मानसरोवर कैलाश पर्वत र भारतका पनि ठुला ठुला सहरहरूलाई जोड्ने काममा हामी अगाडि बढ्नेछौँ। यस परियोजनाका लागि मैले मेरै मन्त्रालयबाट पनि आउने 2-3 महिनाभित्रमै टिङ्करमा अध्यागमनको कार्यालय स्थापित गर्ने र टिङ्करबाटै नेपालीहरू विदेशीहरूलाई सहजतापूर्वक मानसरोवर कैलाश जाने बाटो चाहिँ त अगाडि बढाउने भन्ने कार्यक्रम सारेको छु। म के आग्रह गर्न चाहन्छु भने यसले सुदूरपश्चिमबाटै मित्रराष्ट्र भारत र चिनलाई जोड्ने काम हामी अगाडि बढाउनेछौँ र यसले सुदूरपश्चिमको विकासका कुरामा धेरै सहयोग गर्नेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। अरू पनि कतिपय विषयहरू छन्, अहिले म सबै कुरामा प्रवेश गरेर समयको अभाव छ। अहिले एकपटक फेरि म यो संस्थालाई अत्यन्त श्रद्धापूर्वक
सम्मान गर्दै प्रशंसा गर्दै तपाईहरुले गर्नुभएको काम अनुकरणीय छ भनेर तपाईहरुलाई धन्यवाद दिदै आज यहाँ बधाईका पात्र हुनुहुन्छ सम्मानित हुनुभएका सबै आदरणीय व्यक्तित्वहरुका प्रति पुनः पुनः सम्मान व्यक्त गर्दै बधाई दिने अहिले म बिदा पनि हुन्छु धन्यवाद चाहिँ